दर्शकबिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो अर्थ संवादको। अर्थ संवादमा हामी देशको विभिन्न आर्थिक गतिविधिहरू सम्हालिरहेका पक्षहरूसँग कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय कोरोना प्रभावले सबैभन्दा ग्रसित भएको क्षेत्र पर्यटन क्षेत्र। पर्यटन क्षेत्रलाई उत्थान गर्नको लागि भनेर विभिन्न कार्यक्रमहरूको निर्माण भए, पर्यटन बोर्डले गर्यो, नेपाल सरकारले पनि केही कुराहरू ल्याए, देश दर्शनका कुराहरू पनि अगाडि सारियो, ती पनि कार्यान्वयनमा आउन सकेन, बजेटमै समावेश भएका कुराहरू पनि कार्यान्वयनमा आउन सकेन र पछिल्लो समय पर्यटन व्यवसायीहरू जो रहेका छन् उहाँहरू चाहिँ अलिकति आन्दोलन गर्ने स्थितिमा पनि पुगिसकेका छन् र पछिल्लो समय एक खाले अब सिंहदरबारै घेराउ गर्नुपर्छ है भन्ने जस्तो अवस्थामा पनि पुगिसकेको स्थिति रहेको छ। एक हिसाबले त्यो सहज पनि देखिन्छ, किनभने नेपाल सरकारको दायित्व हो कि हरेक सेक्टरलाई चाहिँ कसरी अगाडि बढाउने र पर्यटन जस्तो देशको मेरुदण्ड भनेर अघि बढेको यो सेक्टरलाई अझ बढी ग्राह्यता दिनुपर्ने चाहिँ अवश्य पनि थियो र दिएको छैन भनेर जुन आन्दोलन गर्ने अवस्था आइरहेको छ, प्रेस मिटहरू भइरहेका छन्, विभिन्न सङ्घ सङ्गठनहरू छन्, टान हानी यावतहरूले चाहिँ अब हामी के गर्न सक्छौँ, हामी पनि के गर्छौँ भनेको अवस्था आइरहेको छ। के छ पछिल्लो अवस्था, हामी कुरा गर्नको लागि आज तयार छौँ र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ खुमबहादुर सुवेदीजी, जो हुनुहुन्छ अध्यक्ष ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कोरोनाको प्रभाव र झन्डै एक वर्ष पछाडि आएर आन्दोलन गर्नुपर्ने स्थिति कसरी समीक्षा गर्नुहुन्छ? ल, अब यहाँलाई प्रश्नको लागि धन्यवाद। अब कोभिड-19ले नेपालको पर्यटन उद्योगमा पारेको प्रभावको बारेमा मैले धेरै डिटेल्स भन्न चाहिनँ, किनभने हामी कोरोनाको प्रभावबाट सम्पूर्ण पर्यटन व्यवसायहरू चाहिँ एउटा ठुलो अवस्थामा छौँ र अहिलेसम्म पनि हामी छँदैछौँ। करिब 1 वर्ष जति हामीले जुन नेपाल सरकारले लकडाउन गरेपछि अथवा विभिन्न गतिविधिको रूपमा चाहिँ हामीले पर्यटन व्यवसायहरूले नेपाल सरकारले जे भन्यो त्यो सहँदै रहँदै र फलो गर्दै पनि आयौँ र यो अवस्थामा हामी अन्तिम अवस्थामा हामी आइसकेको अवस्था छ। अस्तिको सिजनमा पनि हामीले काम गर्न सकेनौँ र अहिले जुन स्प्रिङ सिजन सुरु हुँदैछ यो अवस्थामा पनि हामीले काम गर्ने वातावरण बनेन। यो अर्थमा कि नेपाल सरकारले अक्टोबर 17बाट पदयात्रा र पर्वतारोहणलाई नेपालमा खुल्ला गर्यो र सम्पूर्ण पर्यटनको गतिविधि हुन सक्ने अवस्था रहेन। तर पनि यहाँलाई थाहा नै छ केही पर्वतीय गतिविधिहरू र पदयात्राको गतिविधिहरू भयो र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले पदयात्रा र जुन पर्वतारोहणलाई सिफारिस गरेर नेपाल टुरिज्म बोर्डमा पठाएर अध्यागमनबाट चाहिँ लेटर लिएर जुन विदेशीलाई नेपाल आउन चाहिँ जुन एउटा रेकमेन्डेसन गर्छ त्यो करिब हामीसँग 1100 जतिले चाहिँ सिफारिस लिएको अवस्था छ। अनुमान गर्नुहोस् नेपालमा 1 वर्ष जतिको पिरियडमा अक्टोबर 17 पछि खुला गरेपछि 1100 पर्यटकले हाम्रा यत्र सम्पूर्ण पर्यटन व्यवसाय कसरी अट्ने छन्। इमिग्रेसनले दिएको डाटामा चाहिँ 11,000 जति आएको भनेको छ। त्यो चाहिँ एनआरएन अथवा डिप्लोमेटिक मिसनका सम्पूर्ण विदेशीहरूको काउन्ट हो र रियल पदयात्रा र पर्वतारोहणमा आउने सङ्ख्या मैले अघि उल्लेख गरिसकेँ। त्यति पदयात्रा र पर्वतारोहणको गतिविधिले नेपालको पर्यटन उद्योग व्यवसाय श्रमिकको अवस्था कस्तो हुन सक्ला, यसमा हामीले नेपाल सरकारलाई यसपालि के अनुरोध गरेको हो भने विभिन्न पटकमा हामीले अनुरोध गरिसक्यौँ, विभिन्न निकायमा हामी पुगिसक्यौँ र हामीले एकदम भद्र बौद्धिक हिसाबबाट चाहिँ नेपालको पर्यटन उद्योगमा परेको कोभिडले परेको प्रभावलाई चाहिँ अब न्यूनीकरण गर्नुपर्छ। नेपाल सरकार आफै र विभिन्न पोलिटिकल पार्टीहरूले हरेक जिल्ला अथवा काठमाडौँमा गरेको आन्दोलन भनौँ अथवा उपस्थिति जुन छ 50,000 धेरै व्यक्तिहरू चाहिँ नेपालमा जुन यो आन्दोलन जुलुसमा इन्भल्भ भयो त्यहाँ कोभिडको समस्या यहाँहरूले भन्न खोज्नु भएको चाहिँ अब कोभिडको जुन ग्रसित हो नेपाल भनेदेखि राजनीतिक दलहरूले किन भिड जम्मा गर्छन्, होइन भनेदेखि पर्यटन उद्योगलाई निर्वाध रूपमा सञ्चालन गर्न किन नदिने भन्नेहरूको यहाँको चाहिँ एकदमै हाम्रो प्रश्न त्यही हो। अहिलेसम्म नेपाल सरकारको जवाब के आयो यहाँ? अब नेपाल सरकारको खास गरी हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रीज्यू र सचिवज्यूहरूसँग हाम्रो मुख्य गरी सहकार्य हुने हाम्रा मागहरू राख्ने भनेको त्यो नै हो। उहाँले भनेअनुसार चाहिँ हामी गर्छौँ भनेको करिब अघिल्लो पटक पर्यटन मन्त्रीजी योगेश भट्टराईजी हुनुहुन्थ्यो होइन, उहाँलाई पनि हामीले अनुरोध गऱ्यौँ, त्यो किसिमबाट चाहिँ हाम्रो समस्याहरू पुग्न सकेन। अब अहिलेको पर्यटन मन्त्रीज्यूलाई पनि हामीले भन्यौँ यो समस्या पनि पुग्न सकेन। उहाँले भन्नुभयो 1 हप्ता 2 हप्ताभित्र हामीले यो सेफ्टी प्रोटोकललाई चाहिँ मिनिमाइज गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म त्यो
करिब 2-3 हप्ता जति भइसक्यो होला। त्यो अवस्थासम्म हामीले कुनै पनि अत्तो पत्तो नै नपाउँ र अझ सरकार चाहिँ चुप लाएर बसेको हामीलाई अनुभूति भएपछि हिजो मात्रै नेपाल सरकारलाई प्रेस मिट गरेर एउटा झौझेकाउने काम गरेका छौँ। त्यो बाटो धम्की दिनुभएको छ। एक किसिमले हामीले भनेका छौँ। अब धम्की पनि नभनौँ, यो अर्थमा चाहिँ सरकारले बुझ्नु पर्यो, यो व्यवसायीहरूको मर्काको हिसाबले चाहिँ यो कुरो प्रेजेन्ट गरे हो भने सरकारले बुझ्न जरुरी छ। किनकि हामीले फेरि अप्ठ्यारो किसिमको माग अथवा सरकारले गर्न सक्ने चिज पनि भनेका छौँ। हामीले PCR रिपोर्ट नेगेटिभ भएको आधारमा नेपालमा आउनु दिनु पर्यो। अहिले भ्याक्सिन सुरु भइसकेको अवस्थामा भ्याक्सिनको आधारमा नेपालमा आउनु दिनु पर्यो। यो 5 डेजको क्वारेन्टिन चाहिँ घटाएर चाहिँ 0मा ल्याउनु पर्यो। किन क्वारेन्टिन हुनु पर्यो? क्वारेन्टिनको नियम राखेर मोनिटरिङ हुनु पर्यो कि परेन? अहिले विदेशी पर्यटकहरू जति आउनु भएको छ, कहाँ छ त मोनिटरिङ? म एउटा जुन एसोसिएसनको हेडको हिसाबले पनि भन्न चाहन्छु, अहिलेसम्म कहीँ पनि मोनिटरिङ छैन। हामी चाहन्छौँ यदि साँच्चै गर्ने हो भने मोनिटरिङ पनि हुनु पर्यो नि त। हाम्रा कमजोरी छ भने पनि त मोनिटरिङबाट चाहिँ यो रिपोर्टभन्दा हामी नतमस्तक हुनुपर्ने ठाउँहरू हुनु पर्यो। मोनिटरिङ पनि छैन भनेपछि के हो भने यो $5000 फेरि कोभिड इन्सुरेन्स गरेर आउनुपर्छ। त्यो विदेशीहरूको लागि एकदम बर्डन हो। र विदेशीले के बुझ्छन् भने यो 5-7 डेज क्वारेन्टिन भनेको एकै ठाउँमा चाहिँ बेडमा अथवा होटलको रुममा बस्ने हो भनेपछि उहाँहरू यो क्वारेन्टिन भन्ने साथै एकदम उहाँहरू डराउनु। भनेपछि सरकारले ल्याएको त्यो पोलिसी जुन छ 5 डेजको क्वारेन्टिनको पोलिसी, त्यो बिल्कुल गलत छ। एकदमै होइन, हिजोको अवस्थामा ठिक थियो होला हैन, अब अहिलेको परिस्थितिमा गलत छ भन्ने। अब एक हिसाबले कोरोना भित्रिन पनि त सक्छ नि। नयाँ कोरोना भाइरस आयो भन्छन्, बेलायतमा अमेरिकामा नयाँ कोरोना भाइरस नेपालमा पनि देखिसकेको छ। यो अवस्थामा सरकारले त स्वास्थ्य मन्त्रालय एक हिसाबको प्रोटेक्सन त अपनाउनु पर्छ है भन्ने खाले सोच होला नि त फेरि नेपाल सरकार। त्यो त सेक्रेसन गरौँ न त। साँच्चै त्यो हिसाबले कन्ट्रोल छ त? हामीले लकडाउन हुँदा आज त्यो बेलामा एकजनामा कोभिड-19 को जुन एकजना बहिनीलाई चाहिँ जुन कोभिड-19 को समस्या भयो भनेपछि देश नै ठप्प थियो नि। तपाईँ हामीले सबैले भोग्यौँ नि। वास्तवमा त्यो स्टडी एनालाइसिस एक्सपर्टले राम्रोसँग ध्यान नदिया त हो नि। WHO ले भनेको गाइडलाइनलाई जुन फलो गरे भए पनि आखिरमा त्यो त होइन रहेछ नि त। हामीले गरेका निर्णयहरू त गलत भए रहेछ नि त। हो, सरकार चलाउनेहरू पनि त्यो अर्थमा एक्सपर्ट थिएन होला, तर अहिले समय परिस्थिति अनुसार जानु पर्यो नि त। हिजो भएको परिस्थिति के थियो, आजको परिस्थिति अनुसार चेन्ज भएर जानु पर्यो भन्ने हामीले खोजेका हौँ। भनेपछि अब यहाँहरूले एक खाले प्रेस मिट गरेर नेपाल सरकारलाई आफ्ना कुराहरू राख्नु भएको छ। अब त्यो कुराहरू सकारात्मक तर्फबाट आउला र, किनभने यहाँहरूले नै भन्नुभयो 2 हप्ता भयो पर्यटन मन्त्रीज्यूले नै यहाँलाई जे प्रतिबद्धता 1-2 हप्तामा हामी यसको चाहिँ सोलुसन निकाल्छौँ भनेका कुराहरू अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। या अब कसरी हामी विश्वस्त हुन सक्छौँ? होइन, अब नेपाल सरकार बाध्य हुनुपर्छ, यो अर्थमा बाध्य हुनुपर्छ। नेपालको पर्यटन उद्योगलाई महत्त्वका साथ हेरिएको हो र हेर्नुपर्छ भन्ने लाग्छ भने, श्रमिकको पीडाहरूलाई बुझ्नुपर्छ भने नेपाल सरकारले बुझ्नु जरुरी छ। किनभने हरेक सेक्टरहरू अहिले खुलिसक्यो, स्कुल कलेज खुलिसकेको अवस्था छ। अन्य जुन इन्डस्ट्रीहरू चाहिँ आफ्नो गतिविधिमा फर्किसकेको अवस्था छ। पर्यटन उद्योग सबभन्दा छिटो प्रभावित हुने पनि पर्यटन उद्योग, अनि ढिलो रूपमा चाहिँ तपाईँको त्यो चाहिँ एउटा लयमा आउने पनि पर्यटन उद्योग। सबभन्दा पीडित त पर्यटन उद्योग हो नि त। यो अवस्थामा चाहिँ नेपाल सरकारले बुझ्नु जरुरी हो नि। यो अर्थमा के भने हामी यत्रो भिड तयार विदेशबाट आउने पर्यटकहरू नेपाल आउँदैन कोभिड सरिहाल्ने होइन नि। त्यहाँमाथि उहाँहरू आफै कन्सियस हुन्छ, सेफ्टी प्रोटोकल फलो गरेर आउँछ, 72 आवर्सको PCR को रिपोर्ट लिएर आउँछ अथवा भ्याक्सिन लाएर आउँछ। र त्यहाँमाथि पनि नेपालमा आइसकेपछि ऊ माउन्टेन एरियामा, खास गरी माउन्टेन एरियामा जान्छ, डिस्टेन्स यसै मेन्टेन हुन्छ। त्यो हामीले फेरि त्यहाँमाथि के भनेका छौँ भने सर्भिस दिँदा पनि सेफ्टी प्रोटोकलको आधारमा हामीले दिन्छौँ भनेका छौँ। हामीले सेनिटाइज प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, हाइजेनिक फुडहरूको व्यवस्था गर्ने, फ्लाइटमा उड्दा, गाडीमा गुड्दा गाइड हाम्रा मजदुर श्रमिक साथीहरूले हरेक गतिविधिका त्यस्तो सेफ्टी प्रोटोकलको आधारमा दिने भनेका छौँ। त्यो मापदण्ड पालना गरेर अगाडि बढ्न तपाईँले यहाँ हेर्नुहोस् न, हामी सक्षम छौँ। तपाईँले हेर्नुहोस् न, कम्पेरिटिभली तपाईँ टुरिस्टका होटलहरूमा, रेस्टुरेन्टहरूमा जानुहोस् र हामीले दिएको सर्भिसहरू हेर्नुहोस् न, त्यसमा कम्पेरिटिभली इमेजिन गर्नुहोस् न। कुनै सपिङ सेन्टर, काठमाडौँ भएको सपिङ सेन्टरहरूमा गएर हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, टुरिज्मले दिएको गतिविधि र अन्य सेक्टरले दिएको गतिविधिमा फरकता छ कि छैन। तर पछिल्लो समय त अब कोरोना प्रभावै छैन भने जसरी आम नागरिक हिँडेको अवस्था पनि छ, सर्वस्वरूप रूपमा हामी बाहिर जाने हो भने पनि होइन, कोरोनाको प्रभाव त अब छैन। अब नेपाल सरकारकै कुरा गर्ने हो भने प्रधानमन्त्रीज्यूले नै म 2 लाख 3 लाखको भिड जम्मा गर्छु भनेर आमसभा गरिदिनु भयो दरबार मार्गमा। हो, त्यो नै हामीलाई अचम्म लाग्दो कुरो। प्रधानमन्त्रीज्यूले यो कुरो पनि बुझिदिनु पर्यो। तपाईँको मिडिया विपक्षी दल भन्ने कि विपक्षी दल पनि होइन, आफ्नै दल फुटको अवस्थामा रहेको दलले अब 2-3 चोटिसम्म आमसभा गरेर भिड जम्मा गरिसक्यो। अब यस्तो अवस्थामा कोरोना प्रभाव छ भन्ने कि छैन भन्ने त अब हामी सिधै भन्नुपर्दा तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई नै म यो अनुरोध गर्न चाहन्छु। म एउटा पर्यटन व्यवसायको
एउटा हेडको हिसाबबाट पनि सम्पूर्ण पर्यटन व्यवसायीहरूको अन बिहाफमा पनि म के भन्न चाहन्छु भने नेपाल सरकारले WHO को गाइडलाइनलाई फलो गरेर विदेशीको डोनेसन लिएर हामीले गतिविधि गरिरहेछौँ, त्यो आवश्यकता छ, त्यसकारण नेपाल खुला गर्नु हुन्न भन्ने भित्री रूपमा छ भने त्यो सरकारले त्यो कुरो भन्नु पर्यो। यदि हामीलाई कुनै डोनेसनको आवश्यक छैन, हामी सेल्फ तरिकाले हामी जान आवश्यक छ भने नेपालको पर्यटन उद्योग र व्यवसायलाई खुला गर्नु पर्यो। हामी विदेशी डोनेसनमा छौँ, नेपाल खुल्ला भयो भनेर भन्न सकेका छैनौँ भने त्यो अर्को पाटो भयो। साँच्चै त्यो होइन र वास्तविक नेपालको वस्तुस्थिति बुझेर हामीले अगाडि बढ्ने हो भने हाम्रो इन्डस्ट्रीले चलायमान गर्नु पर्यो नि। किनभने अहिले आउने मार्च अप्रिल सिजनमा मात्रै यदि नेपालको पर्यटन उद्योग र व्यवसाय एउटा स्मुथ तरिकाले खोलिदिने हो भने 300 भन्दा बढी त सगरमाथा चढ्ने विदेशी पर्यटकहरू आउँदैछ। त्यो पर्यटकहरू आउँदाखेरिमा नेपाल सरकारले पाउने रोयल्टी $11,000 त जस्ट फर रोयल्टी हो। $35,000 भन्दा डलर त पर व्यक्ति विदेशीहरूले चाहिँ खर्च गर्छ, विभिन्न सेक्टरमा खर्च। अनुमान गर्नुहोस् न कति गतिविधि छ। मैले एउटा सगरमाथाको मात्रै उदाहरण दिएँ, यस्ता हामीसँग थुप्रै हिमालहरूमा विदेशीहरू आउन तयार छन् कि छैन? एकदमै आउन तयार छ। तर यो अर्थमा छ, म यस्तो भन्छु, यो अर्थमा विदेशीहरूले पनि आफ्नो जब गुमाउनु भएको छ, आफ्नो परिवार गुमाउनु भएको छ। विश्वमा ट्राभलिङको लागि निस्किएर चाहिँ नेपालमा आउनको लागि सहज वातावरण यो अर्थमा नहुन सक्छ। फ्लाइटमा उड्दा अथवा बच्चाहरू बुढाबुढीहरू त्यो किसिमको पर्यटकहरू नआउन सक्छ। हामीले अपेक्षाकृत रूपमा जुन अपेक्षा गरेका पर्यटकहरू नेपालमा नआउन सक्छ। तर एडभेन्चर ट्रेकर्स ट्राभलर्स जो नेपालप्रति माया गर्छ, नेपाल आउँछु भनेर बसिया पर्यटकलाई त आउनु दिनु पर्यो नि त, होइन? त्यो अर्थमा हो। हामीलाई पनि थाहा छ अस्ट्रेलियाले फ्लाइट खुलेको छैन, मलेसिया लगायतमा समस्या छ, युरोपमा पनि पोर्चुगल लगायतको देशहरूले अझै पनि तपाईँको लकडाउनमा छ। हामीलाई त्यो कुरो पनि थाहा छ। तर केही युरोप खुलेको अवस्था पनि छ, केही युरोपियनहरू आउन तयार पनि छ र आउनलाई बुकिङ गरिरहेको अवस्था पनि छ भने आउनेलाई त आउन दिनु पर्यो। तर के भने सेफ्टी प्रोटोकलको सेफ हुने गाइडलाइन्सलाई फलो गरेर सर्भिस दिनु पर्यो र त्यसलाई सरकारले मोनिटरिङ गरोस्। हामी पनि चाहन्छौँ, हामी पनि व्यवसायको नाममा गलत किसिमले चाहिँ हामीले सर्भिस दिएर विदेशीहरूलाई कोभिड भएर नेपालमा समस्या पर्यो भन्ने मेसेज हामी दिन चाहँदैनौँ। यही कुरा चाहिँ नेपाल सरकारले बुझाउन सक्नु भएन, हामीले बुझाएको मन्त्रीलाई बुझाउन होइन, बुझाएको छौँ हामीले, होइन? बुझेर त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ उहाँहरूको दायित्व हो। हामीले त व्यावसायिक समस्या, श्रमिकका समस्या हुन सक्ने कुराहरू के हुन् भने हामीले एनालाइसिस गरेर भनेका छौँ। विश्वलाई पनि हामीले एनालाइसिस गरेका छौँ, श्रीलङ्कालाई पनि हामीले श्रीलङ्कालाई एनालाइसिस गरेका छौँ, मालदिप्सलाई यति वरिपरिको देशलाई पनि हामीले एनालाइसिस गरेका छौँ, कसरी आफ्नो सर्भिसहरू दिएका छौँ, दुबईलाई भनेका छौँ, अरू देशकोहरू पनि भनेका छौँ, होइन? यो अर्थमा त यस्तो हो नि त, लकडाउन गर्ने बेलामा नि त त्यत्तिकै तपाईँको चाहिँ आफूले गहिरो जस्टिफाई नगरिकन, गहिरो एनालाइसिस नगरिकन एकजना कोभिड हुने बित्तिकै देशै ठप्प हुनुपर्ने थियो त। गोली हाने जस्तो चाहिँ तपाईँको आक्रान्त थियो, प्रोटोकल थियो, WHO ले दबाब दियो, त्यसपछि लकडाउन गरिनुहोस् भने तेरो देशमा चाहिँ भयावह स्थिति आउँछ भनेर अब WHO ले भनेपछि एक बाध्यकारी सिचुएसन पनि त आएको होइन। बाध्यकारी सिचुएसन थियो भने USA को एउटा सरकारले तपाईँको $600-1200 चाहिँ पर पर्सन चाहिँ घर घरै चाहिँ पैसा दिएर चाहिँ तपाईँको घरमा बसेर खाऊ भनेर के अरे दिएको छ त, हामीले पायौँ त? इमेजिन गर्नुहोस्। यहाँले पुनर्कर्जा दिएको हो छैन, त्यो अर्थमा छैन कि सर्टेन व्यक्तिहरूले पुनर्कर्जा पाउनु भएको छ। त्यो पुनर्कर्जाले पनि त हाम्रो बिजनेस चाहिँ रिभाइभ भएर अगाडि जान सक्ने होइन नि, त्यो एउटा डकुमेन्टमा मात्रै बन्ने चिज हो। हाम्रो त क्यासै छैन, यो अर्थमा छैन। अब केही व्यवसायहरूले लिनुभएको छ, तर सम्पूर्ण व्यवसायले चाहियो। हाम्रो माग भने ठुला व्यवसायीदेखि साना व्यवसायीसँग पूर्वदेखि पश्चिमसम्म सबै व्यवसायले पाउनु पर्यो भन्ने हो। नेपाल सरकार त गरिब छ नि, होइन? यस्तो हो, त्यो त हामीले पनि बुझेका छौँ। तर नेपाल सरकारले श्वेत पत्र प्रकाशित गर्नु पर्यो नि त, अर्थ मन्त्रालयले हामीलाई भन्नु पर्यो नि त, हाम्रो पैसाको ढुकुटीमा यति मात्रै छ, यतिसम्म तपाईँहरूलाई यो सेक्टर यो व्यक्ति यो संस्थालाई दियो, अब यति मात्रै हामीले दिन सक्छौँ र यति दिन सक्दैन भन्न सक्नु पर्यो नि त। श्वेत पत्र जारी गर्नु पर्यो नि त। हामीलाई थाहा छैन नि त्यो कुरो, कति हाम्रो भण्डारणमा हाम्रो पैसा छ, कति सरकारले दिन सक्छ, कति दिन सक्दैन, ट्रान्सपेरेन्ट तरिकाले डकुमेन्टेसन खोइ त, हामीलाई थाहा छैन त्यो कुरो। छ त, ल भन्नुहोस् तपाईँ मिडियाकर्मी भन्नुहोस् त, त्यो डाटा अहिलेसम्म पाछौँ हामीले। त्यतिखेर लकडाउन हुँदै गर्दा युवराज खतिवडाजीले अब मसँग पैसा छैन, हात ठाडो पारे भन्नुभएको थियो नि। होइन, उहाँले त्यो भन्नुभयो, तर के भने हामीलाई बुझाउनु पनि पर्यो। हाम्रो स्टेटमेन्टमा यो किसिमको मात्रै एमाउन्ट छ, यतिसम्म हामीले गऱ्यौँ र यति गर्न सकेन भने सकेन भनिदिनु पर्यो। हामीलाई आशावादी रूपमा किन भन्ने त युवराज खतिवडाजीले पनि भन्नुभयो नि त, 50 अर्बको अथवा तपाईँ करोडको चाहिँ प्रपोज त उहाँले राखेर जानुभयो नि त। अनि सक्ने नै थिएन, हामीसँग छँदैछ भन्नु पनि त भएन नि त। यदि छ भने त्यो कुरोको इम्प्लिमेन्ट गराइदिनु पर्यो। समग्रमा राज्य गैर जिम्मेवार छ। अब यस्तो अब गैर जिम्मेवार भन्दा नि के हो भने गैर जिम्मेवार त यो अर्थमा चाहिँ भयो, हाम्रा समस्याहरू के हुन् त्यसलाई सेक्रेसन गरिएन,
र हामीले के गर्यौँ त्यो पनि थाहा छैन। अन्धाधुन्ध तरिकाले भनिएको छ। तपाईँको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा तपाईँले ट्रेकिङ अगाडि 1 नम्बरमा लेख्नु भएको छ उहाँले। तर ट्रेकिङ व्यवसायले त्यो किसिमको हामीले कुनै राहत उपभोग नै गर्न पाएको छैनौँ होइन। राफ्टिङ, ट्राभल, ट्रेकिङ आदि इत्यादि भनेको छ। 1 नम्बर मैले यसो हेरेको ट्रेकिङ नै छ। तर हाम्रा व्यवसायलाई सोध्नुहोस्, म एसोसिएसनको हेडको हिसाबले धेरै साथीहरूसँग मैले बुझेँ कति उपभोग गर्न सक्यो सकेन, जानकारी त हामीलाई हुन्छ, तर उहाँले उपभोग गर्न सक्नु भएको छैन। यो अर्थ पनि हेर्नु पर्यो। हाम्रो माग भने के हो भने नि ट्याक्स क्लियरेन्स गरेको कम्पनी अपडेट भएको आधारमा बिना धितो हामीले धेरै मागेनौँ। 25 लाख रुपियाँ वर्षको के माग्यौँ र हामीले? तपाईँ हामी एउटा सहकारीमा गयो भने 10 लाख रुपियाँ त दिनुहोस् न सर भन्दाखेरि दिन सक्छ सरकार। हामीले जे जति ट्याक्स तिरेछौँ होला, कसैले धेरै तिर्नुभयो, कसैले थोरै तिर्नुभयो। 25 लाख 1 वर्षको लागि केलाई माग्यौँ? बत्ती, बिजुली र 2-4 जना साधारण स्टाफहरूलाई सस्टेन गर्नको लागि। सरकारलाई कुनै अप्ठ्यारो हुने किसिमबाट दिनै नसक्ने चिजको हामीले के माग गरौँ? केही पनि माग गरौँ। त्यतिसम्म पनि हामीले चाहिँ उपभोग गर्न सकेनौँ भने चाहिँ दुःखद पक्ष हो कि होइन? होला ठुला व्यवसायहरूले विभिन्न तरिकाले आफ्ना प्रपर्टी थियो, के थियो, पुनर्कर्जादेखि तपाईँले अघि भन्नुभएको जस्तै विभिन्न चिजबाट उहाँले प्रयोग गर्नुभयो होला। तर हाम्रो अपेक्षा, हाम्रो अनुरोध के हो भने ठुला व्यवसायदेखि सानो व्यवसायसम्म पाउनु पऱ्यो। ठुला व्यवसायको ठुलै समस्या हुन्छ, अन्डरस्ट्यान्ड होइन। तर सानो व्यवसाय पनि त्यही किसिमको छ। फेरि ट्रेकिङ भने के हो भने हामी सेल्फ इम्प्लोय हौँ। हामी ठुलो उद्योग व्यवसाय ठुल्ठुलो लगानी गरेर चाहिँ तपाईँ ठुल्ठुलो प्रोपर्टी इन्भेस्ट गरे पनि हुन्न। हामीले विदेशीहरूलाई आफ्नो जुन एक्सपर्ट र एक्सपर्टिज र हाम्रो नेचर छ त्यसलाई चाहिँ हामीले सेल गरेर चाहिँ लिने चिज हो। त्यस्तो चिजलाई चाहिँ गर्नुहोस् भने हो होइन। हुन त हामी 1 वर्षभित्र नेपाल सरकारले सम्बोधन चाहिँ पटक्कै गर्न सकेन। हामीले उपभोग नगरेपछि अब हामीले त्यही भन्नुपर्छ। तपाईँ मिडिया मार्फत म त्यो भन्न चाहन्छु कि मैले उपभोग गर्न पाउनु पऱ्यो। अनि त्यस कारणले गर्दा भन्छु कि मैले त्यो कुरो पाएँ भने मैले पाएँ भन्ने हो। म आफै ट्रेकिङ एजेन्ट एसोसिएसन अफ टाउनको अध्यक्ष छु। म आफैले उपभोग गर्न पाएँ। पर्यटन सेक्टरका सम्पूर्ण सेक्टरहरू, धेरै सेक्टरहरू छन् पर्यटन व्यवसायहरू। अब यहाँबाट टाउनको हुनुहुन्छ, सम्पूर्ण सेक्टरले चाहिँ नि पर्यटन व्यवसायलाई उपेक्षा गर्नु सरकारले भनिरहेको अवस्था छ। किन रहेछ? खास सरकारको प्राथमिकतामा छ पर्यटन उद्योग, किनभने देश विकासको लागि एउटा महत्त्वपूर्ण खम्बा हुन सक्छ भनिरहेको अवस्था छ। अब यस्तो सेक्टरलाई यो क्रोनिक सिचुएसनमा कसरी चाहिँ नेपाल सरकारले भनियो यो मौखिक रूपमा भनियो, तर व्यवहारमा इम्प्लिमेन्ट भएन। किन भएन भन्दा साँच्चै अब जस्तो जलस्रोत, पर्यटन, कृषि भनिरहँदा पर्यटनको रियल चिज के हो र रियल व्यवसायले चाहिए र आवश्यकता के हो त्यो के हो हामी अलिकति भित्र छिरौँ। अब हामीले देशको साँच्चै मेरुदण्ड बनाउन सक्छौँ भने पर्यटन उद्योगलाई नेपाल सरकारले सबैभन्दा पहिला गर्नुपर्ने के थियो? पहिला रिसर्च गर्नु पर्यो। रिसर्च पनि भएको छ। रिसर्च केही भएकोलाई इम्प्लिमेन्ट गर्नु पर्यो। तपाईँलाई म के भन्न चाहन्छु, हामी नेपालका सम्पूर्ण माउन्टेनदेखि झरना, फ्लोरा, फौना, एथनिक ग्रुप जे कल्चर जे भन्नुहुन्छ हाम्रो हेरिटेज, त्यो हाम्रो सम्पत्ति हो, सुन हो भन्ने बुझ्नुहोस्। मानु सुन 1 तोला सुनको मूल्य अहिले 90,000 तोला होला। हजुर, त्यो सुन मात्र तपाईँले ढिका किन्नुभयो भने त्यसको मूल्य कति हो भन्दा 90,000 हो। त्यो सुनको ढिकालाई गहनामा परिणत गर्नुहोस्। हातमा लगाउने, नाकमा लाउने, कानमा लाउने, घाँटीमा लाउने गहनामा परिणत गर्नुहोस्। त्यो 80,000 को मूल्य तपाईँलाई 1.5 लाख 2 लाख आउन सक्छ। तर गहना तपाईँले त्यतिको बनाएर मात्रै पनि भएन, गहना सुन्दर गहना हुनु पर्यो। तर त्यो व्यक्तिलाई म्याचिङ हुने गहना हुनु पर्यो। मैले गहना मात्रै बनाएर भने म भन्छु गहना मात्रै बनाएर भएन। त्यो गहना मलाई घाँटीमा लाउँदा म्याच हुनु पर्यो, अथवा हातमा लाउँदा म्याच हुनु पर्यो, अथवा औँलामा लाउँदा म्याच हुनुपर्ने किसिमको गहना बन्नु पर्यो। अनि त्यो बेला तपाईँले भ्यालु पाउनुहुन्छ र सेल गर्नुहुन्छ र आम्दानी गर्नुहुन्छ। हामी भन्छौँ नेपाल नेचुरल हिसाबले धनी छ। हाम्रो सम्पूर्ण डाँडा काँडा अथवा हिमाल त्यो मैले अघि भने जस्तै सुनको ढिका हो। तर सुन छ, तर गहना राम्रले त्यसरी बनाउन सकेका छैनौँ र सकेनौँ, र गहना बनाएर उपभोग गर्न सकेनौँ, र फ्रीमा हामीले सेल गरे जस्तो भयो। त्यो सुनलाई ढुङ्गाको रूपमा हामीले छोडिदियौँ त्यतिकै। हामीसँग प्रशस्त चिजहरू छ। विदेशी पर्यटक आउँदा अचम्म चिजहरू छ। यो ढुङ्गा पनि आम्दानी आउँछ भनेको छ, जडीबुटी छ, नदी नाला छ, जता हेर सबै चिज छ, सुनै सुन छ। तर गहना पर्ने भएर उपभोग गर्न पाइएन। मैले यसरी भन्न चाहेँ त्यो चिज हामीले भनेका छौँ एक्सपर्टिजको आधारमा। हिमाललाई हिमालको एक्सपर्ट, पहाडलाई पहाड, मिडिल हिल्सलाई मिडिल हिल्स, नदी नाला आदि इत्यादि सबैलाई सही तरिकाले प्रयोग गर्नु पर्यो। यहाँले देख्नु भएको छ बिजुली उत्पादन गर्ने नाउँमा ड्याम बनाए पनि छ। बिजुली हामीलाई आवश्यकता हो, तर कहाँबाट ड्याम बनाउँदै आउँदा बिजुली बनाएर बिजुली उत्पादन गर्ने, कहाँबाट राफ्टिङ गर्न मिल्ने। राफ्टिङमा विश्वको फेमस रिभर हो हामीसँग।
विदेशीहरू कायाकिङ लिएर यस्तो यस्तो बोटहरू लिएर नेपालमा आउँथ्यो। भनेपछि सरकारको भिजन छैन, मौखिक रूपमा पर्यटन क्षेत्रलाई चाहिँ मेरुदण्ड हो भनिदिएको मात्रै हो, भिजन केही पनि छैन। राजनीतिक दल र नेपाल सरकारसँग केही छैन। पर्यटन भनेका छौँ हामी प्राइभेट सेक्टरले। म अझै अहिले 29 वर्ष जति कति टुरिज्ममा काम गरेँ। हामी आफ्नै जानी नजानी ट्रेडिसनल हिसाबबाट भनौँ न, अब अहिले त डिजिटल सिस्टम आयो। हिजोका दिनमा हामीले कति जान्यौँ कति जानेनौँ, जानी नजानी टुरिज्मको बिजनेस गर्दै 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 यहाँसम्म आएर हाम्रो प्रमोसनबाट भएको पर्यटन उद्योग सरकारको तर्फबाट केही भएन अहिलेसम्म। जे जति गर्यो निजी क्षेत्रले एकदमै जति अगाडि बढेर गयो एकदमै निजी क्षेत्र मात्रै हो। एकदमै निजी क्षेत्र। पर्यटन बोर्ड के गर्छ? अनि पर्यटन बोर्ड भनेको डेस्टिनेसन प्रमोसन हो, उसको मुख्य जब भनेको उसले डेस्टिनेसन प्रमोसन गर्ने हो। तर हामीले भनेअनुसारको पूर्ण अझ भएको छैन, त्यहाँभित्र समस्या छ। हामीले पर्यटन बोर्डको जुन सिफारिस हुँदा बोर्डमा सदस्य जाँदा हामी संस्थागत हुनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यहाँ पोलिटिकल अपोइन्ट हुन्छ होइन, हामीले व्यवसायी अपोइन्ट हुनुपर्छ भनेको छौँ होइन। त्यो व्यवसायी पोलिटिकल हुनसक्ला तर संस्थागत प्रतिनिधित्व गर्छ नि। म एज अ टाउनको अध्यक्ष हुँदा मैले सम्पूर्ण व्यवसायको प्रतिनिधित्व गर्छु, म कुनै पोलिटिकल पार्टीको मात्रै प्रतिनिधित्व गर्दिनँ। त्यस्तै बोर्डमा पनि त्यस्तो हुनु पऱ्यो भनेको छौँ, त्यो हुन सकेको छैन, दुर्भाग्य छ। र बोर्डको पुनर्संरचना अझै जरुरी छ, किनभने व्यावसायिक भाइबमा व्यवसायीहरूले चाहेअनुसार बढीभन्दा बढी पर्सेन्टको आधारमा जुन नेपाल टुरिज्म बोर्ड जानु पर्थ्यो त्यो भएको छैन। फेरि पर्यटन बोर्ड त हामी त पर्यटन व्यवसायको लागि अहोरात्र मरिमेटेका छौँ। उहाँले गर्नु भएको छ। तपाईँ अर्को पनि उदाहरण छ नि, रिजल्ट चाहियो नि हामीलाई। म स्कुल पढ्न गएँ, बिहानै जुत्ता लाएँ, ब्याग बोकेँ, खाजा के छ आफ्नो लिएर गएँ र मैले पढेर आएँ। वर्ष दिनभरि पढ्न स्कुल जानेर आउने गरेँ। तर मेरो रिजल्ट कति आयो? 25 नम्बर आयो। आउनुपर्ने कति थियो? 32। मैले के भन्छु, म पढ्न गएको छु नि, बिहानदेखि बेलुकासम्म जानेर आउने गरिरहेको छु। मैले 32 नम्बर ल्याउन सकेन अथवा 32 भन्दा बढी ल्याउनु पर्यो। मैले पढाए रिजल्ट आउनु के हुनु पर्यो? 32 भन्दा आउनु पर्थ्यो, तर मैले 25 ल्याएँ। त्यसले अर्थ राखेन। त्यो पढ्न गएको भएन क्या। मैले पढ्न गएको के हो भन्दा उसले 32 भन्दा बढी नम्बर ल्यायो भने पढ्न गएको हो। नेपाल टुरिज्म उहाँले गरिरहनु भएको गतिविधिको हिसाबले के लाग्छ भने उहाँले 45%मा उहाँले गतिविधि गर्नुभएको छ। हामीलाई चाहिन्छ 85, 15% कन्सिडरेबल हुन्छ। हामी 100% भन्न चाहँदैनौँ। तर त्यो अर्थमा हामीले भन्न खोज्यौँ डेस्टिनेसन प्रमोसन पोलिसीमा कमजोरी छ कि कार्यान्वयन होइन, पोलिसीमा कमजोरी छ। नेपाल टुरिज्म बोर्ड पनि पोलिसीमा इम्प्लिमेन्ट गरेर राम्रो तरिकाले आफ्नो गतिविधि गर्न सकिरहेको छैन। त्यहाँ पनि सरकारले खुल्ला रूपमा चाहिँ तिमी यो गर त भन्छ, तर उसले गर्नलाई फ्रिडम पाउनु पऱ्यो, खुल्ला रूपले काम गर्न पाउनु पऱ्यो। हाम्रो प्राइभेट भोइसहरूलाई चाहिँ सही तरिकाले इम्प्लिमेन्ट गर्न पाउनु पऱ्यो नि। त्यो पाउँदा सरकार पर्यटन मन्त्रालयले चाहिँ इन्डोर्स गरिदिनु पऱ्यो नि। त्यो किसिमको पाएको छैन। नेपाल टुरिज्म बोर्डलाई पनि फ्रिडम छैन हो। त्यो कारणले गर्दाखेरि नेपाल टुरिज्म बोर्डलाई पनि हामीले व्यवसायले चाहेको कुरा के हो, हामी व्यवसायीहरूले पर्यटन बोर्डमा हाम्रा कुराहरू लाने, प्रमोसन डेस्टिनेसनदेखि विभिन्न जे विषयवस्तु हुन्छ त्यहाँ जाने, त्यो विषयवस्तुलाई नेपाल सरकारसँग इम्प्लिमेन्ट गराउन लागि पर्यटन बोर्डले चाहिँ सिफारिस गरेर अथवा गतिविधि गर्नुपर्छ र पर्यटन मन्त्रालयले त्यो किसिमबाट चाहिँ इन्डोर्स गरिदिनुपर्छ। किन गर्दैन होला? अब नेपालको सरकार देखिरहनु भएको छ, मैले त्यो धेरै बयान गर्नै परेन। नेपाल सरकारले पर्यटन व्यवसायको महत्त्वको बारेमा बुझ्नु पर्यो। पर्यटन उद्योग र नेपालको डाँडा काँडा हिमाल माउन्टेन के हो त्यसको बारेमा बुझ्नु पर्यो। भाषण सुन्ने भने त बडो मिठो गर्छन्। होइन, त्यो त हामीले अब लिपिबद्ध बनाउँदाखेरिमा तपाईँ हामी बोल्दा इन्फर्मली केही हुनसक्छ, लेख्यो भने त फेरि फरक तरिकाले हामीले डकुमेन्ट बनाउन सक्छौँ। त्यो हो नि त भाषण भने त। तर हामीलाई रिजल्ट चाहियो। मैले अघि पनि भने हामीलाई चाहियो के हो भने रिजल्ट हो। रिजल्ट हामीले पाउन सकेका छैन। अब यहाँलाई रिजल्टको लागि चाहिएको के? यहाँहरूले प्रेस दिइसक्नु भएको छ, सिंहदरबार घेर्ने खाले धम्की पनि दिइसक्नु भएको छ। अब नेपाल सरकारले गरिदिनु पर्ने। अब अहिले हामीले केही पनि भनेनौँ। के मात्रै भन्यौँ भने अब हामीले त्यो किसिमको राहत पनि पाएनौँ, हाम्रा श्रमिकहरूले कुनै पनि राहत पनि उपभोग गर्न पाएनौँ, हामी व्यवसायले पनि भनेअनुसार हामीले उपभोग गर्न पाएनौँ। र त्यो अर्थमा 1 वर्ष हामी करिब आफ्नै हिसाबबाट चाहिँ सस्टेन भयौँ होइन। अब हामी चाहन्छौँ साँच्चै योभन्दा बढी पीडा नदिनुहोस्। त्यो नदिनको लागि कमसेकम थोरै मात्रै पर्यटक नेपाल आयो भने पनि हाम्रा व्यवसाय चलायमान हुन्छौँ, नाफा कमाउँछौँ भने छैन। अहिले हामीले हाम्रा श्रमिकहरूले अलिकति रोजगारी पाउँछन्, आन्दोलन गरेर हिँडिरहनु भएको छ। कमसेकम रोजगारीमा डाँडा काँडा जान पाएन आन्दोलन पनि कम हुन्छ, अलिकति रोजगारी पनि सिर्जना हुन्छ भन्ने मात्रै अपेक्षा छ। त्यो गर्नको लागि के गर्नु पर्यो भन्दा नेगेटिभ पिसिआरको आधारमा नेपाल आउनु दिनु पर्यो। विदेशी नागरिकलाई आउन चाहनेहरूलाई फेरि कति देशबाट आउन नसक्ने अवस्था छ, त्यो उहाँहरूको समस्या गर्नु पर्यो नि। अब आऊ मेरो देशमा आऊ, मेरो देशमा पहिला गभर्नमेन्टले भन्नु पर्यो नेपालमा अब कोभिडको प्रभाव यो अवस्थामा छ, तपाईँहरू ट्राभल गर्न चाहनुहुन्छ भने यो आउनुहोस्।
यदि समस्या पऱ्यो भने हाम्रा हस्पिटलहरू यो अवस्थामा छन्, हाम्रा अपरेटरहरूले यसरी यसरी सर्भिस दिन्छन्, तपाईँहरू त्यो अप्ठ्यारो मान्नु भनौँ न समस्यामा पर्नु हुने छैन, समस्यामा इनकेस पर्नुभयो भने नेपाल सरकारले तपाईँहरूलाई यसरी हस्पिटलाइज गर्नेछ, यो किसिमको चाहिँ औषधि उपचारहरू गर्नेछन्, यो किसिमको सुरक्षा दिनेछन् भनेर भनिदिनु पऱ्यो। अब अनअराइभल भिसा त रोकेर बसेको छ नेपाल सरकार, कसरी प्रमोसन? होइन, नेपाल अनअराइभल भिसा यो अर्थमा पनि कुन हुनु पऱ्यो भने ट्रेकिङ कम्पनीहरूले सिफारिस गरिदिएको आधारमा अथवा राफ्टिङ हरेक पर्यटनसँग रिलेटेड संस्थाहरू छन्, उहाँहरूले सिफारिस गरिदिएको आधारमा अपन एराइभल भिसा एयरपोर्टमा दिएर त्यसको थ्रुबाट चाहिँ कुनै पनि गतिविधि होस् त्यो भयो भने डाटा रेकर्ड पनि बस्न सक्छ। अपन एराइभल भने चाहिँ एफआइडी टुरिस्ट आएर फ्लाइटबाट आयो र नेपालमा आएर आफ्नो सुरले जता पनि जाओस् भन्ने होइन, ट्र्याकिङ सिस्टम चाहिँ हुनुपर्छ होइन। नेपाल सरकारले अनएराइभल भिसा चाहिँ बन्द गरे भए पनि के हुनु पर्यो चाहिँ भने कुनै पनि अर्गनाइजेसनको थ्रुबाट आफ्ना गतिविधि हुने स्थिति चाहिँ हुनु पर्यो। भनेपछि तुरुन्तै खोल्नु पर्यो भन्ने माग चाहिँ यहाँको। अपन एराइभल हुनु पर्यो होइन, तर के भने रेकर्ड सिस्टमबाट ट्र्याकिङ सिस्टमबाट जानु चाहिँ पर्यो। र हामीले मानुस अब टानले भन्दा के भन्छ भने आफ्ना पदयात्रामा जाँदा गाइड अथवा सहयोग लिएर जानु पर्यो। एक्लै तपाईँको कुनै डाँडा काँडामा पठाउनु चाहिँ त्यतिकै भएन, किनभने सेफ्टीको हिसाबले पनि रोजगारीको हिसाबले पनि चाहिँ त्यो भयो भने के हुन्छ भन्दाखेरिमा हामीले पनि आइन्सा दिन सक्छौँ, उत्तर दिन सक्छौँ। ठाउँ ठाउँमा विदेशीहरू हराइरहेको विभिन्न ठाउँमा चाहिँ समस्याहरू मनाङका समस्या सुन्नुभयो होला, विभिन्न किसिमको पर्यटकहरूले पनि उशृङ्खल आफ्ना व्यवहारहरू गर्न सक्छन्, त्यसलाई पनि कन्ट्रोल हुन्छ। गाइडले मोनिटरिङ गर्छ, एउटा रुल्स एन्ड रेगुलेसनको एउटा ट्र्याकभित्र हिँड्छ भनेर हामीले भन्न खोजेको। सरकारले मापदण्ड बनाउन जरुरी छ। एकदमै पदयात्रामा जाँदा अथवा पदयात्रामा जाँदा सहयोग अथवा गाइड लिएर जानुपर्छ भन्ने हाम्रो माग पनि हो। हजुर, अब ट्रेकिङको पछिल्लो अवस्था कस्तो छ अहिले? हामी ठ्याक्कै ट्रेकिङ यहाँको ठ्याक्कै सब्जेक्टतिर जाउँ। हजुर, पछिल्लो समय ट्रेकिङमा जाने विदेशी पर्यटकहरूको सङ्ख्या कति छ, अवस्था कस्तो छ? होइन, ट्रेकिङ त मैले अघि नै डाटा अलिकति दिएँ, 1100 जतिलाई हामीले सिफारिस गऱ्यौँ। अक्टोबर 17 पछि पदयात्रा र पर्वतारोहणमा आएको हामीले सिफारिस गरेको सङ्ख्या भने 1100 समथिङ मात्रै भयो। मैले ठ्याक्कै 1100 कति छ अघिको यो सराउन्डिङ जुन छ, यहाँले भन्नुभएको समय जुन छ, त्यो पिरियडमा कति जति मान्छेहरू जाने गर्थे? अब यो अवस्थामा करिब अब यो हाम्रो सिजन सुरु हुँदैछ, यो सिजनमा करिब 2 लाख जतिको मुभमेन्ट हुनु पर्थ्यो। अब हुने छ अझै पनि हामी मार्च अप्रिल मेमा छौँ, अझै पनि हामीसँग मार्च अप्रिल र मेसम्मको अझै टाइम छ। त्यही भएर हामीले सरकारलाई छिटो चाहिँ यो एराइभल भिसादेखि कोभिडका जुन हामीले जो 10वटा जति चाहिँ हाम्रो माग राखेका छौँ नेपाल सरकारलाई त्यो पुरा गरिदिन हामीले अनुरोध गरे हो। अब किनभने हाम्रो सिजन सुरु हुन लागिसक्यो नि त, विदेशी पर्यटक आजको भोलि झोला बोकेर आउनु त होइन नि, उहाँहरूलाई पनि एउटा प्लानिङको समय चाहियो, बजेटिङको समय चाहियो, देशको स्थिति पनि हेर्नु पर्यो होइन, आफ्ना कस्टहरू पनि हरेकहरू हेर्नु पर्यो। त्यो कारणले गर्दा छिटो हामीलाई यो ओपन गरिदियो, त्यो भयो भने व्यावसायिक मुभेबल हुन्छ भन्न खोजिया हो। तर विदेशी पर्यटक नेपाल आएर कोभिड नेपालीहरूलाई सारेर जाओस् भन्ने हाम्रो पनि चाहना होइन। हामी पनि त्यसमा अवेर हुन्छौँ र अवेर हुन हामी एकदमै म्याक्सिमम प्रयत्न गर्नेछौँ र कथम कदाचित विभिन्न कारणले चाहिँ समस्या चाहिँ पर्न आयो भने पनि त्यसलाई नेपाल सरकारले चाहिँ एउटा मोनिटरिङ गर्ने वातावरण हुनु पर्यो भन्ने हाम्रो। जस्तो यहाँले चाहिँ हाम्रो छिमेकी मुलुकहरूको जुन बोर्डर छ त्यसलाई पनि यथाशीघ्र खोल्नु पर्यो भन्ने मागहरू पनि राख्नु भएको हो नि। बोर्डरमा तपाईँले अब इन्फर्मली मैले विभिन्न साथीहरूसँग बुझ्दा के भने व्यक्तिगत रूपमा बोर्डरबाट आफ्नै तरिकाले सानो एउटा ब्याग बोकेर आउँदा छिर्न मिल्ने, अलिक ठुलो ब्याग अथवा घुम्ने आए जस्तो भन्दा नमिल्ने, गाडी लिएर म नेपालतिर छिर्छु भन्दा नमिल्ने, त्यो भएन नि। फ्लाइटबाट आउँदाखेरिमा तपाईँको एयर बबल भन्ने आएको छ नि त होइन। अब इन्डियनलाई हेर्नु अचम्म लाग्यो कस्तो नियम छ। अब इन्डिया पनि त कोभिडमा त प्रभावित देशमा पर्छ, उनीहरू फ्लाइटबाट आउँदा उसलाई क्वारेन्टाइन पनि नपर्ने, ऊ घुम्दा जता जाँदा पनि मिल्ने, फ्री छ, नेगेटिभ पिसिआर ल्याउनुपर्छ, त्योदेखि अरू अवस्था सबै फ्री छ। अब युरोप अमेरिका अस्ट्रेलिया अथवा अरू देशबाट आउनेलाई चाहिँ कोभिड हुने भयो, यस्तो किसिमको निर्णय। इन्डियाबाट आउनेलाई नहुने भयो, यो निर्णय छ क्या। हाम्रो चाहना भन्दा इन्डियालाई पनि त्यही किसिमको हुनु पऱ्यो नि त यदि गर्ने हो भने। यो किन यो विभेद गरिरहेको छ नेपाल सरकार? अब यो चाहिँ अब खै एक्सपर्टिजहरूको एडभाइसलाई त्यति सिरियस रूपमा चाहिँ एनालाइसिस नगरे पछिल्लो समय राजनीति खिचातानीमा अल्झिएर यहाँहरू अलिकति ब्याक पर्नु भएको हो। अब त्यो पनि एउटा तपाईँले जुन भन्नुभयो त्यो पनि सही हो। अब यहाँ ठुल्ठुला पार्टीहरूको आन्दोलन होइन, काठमाडौँ अब तपाईँको भरिभराउ अब ठिक छ होइन, हामी आन्दोलन त गर्छौँ नै। किन गर्छौँ भने हामी व्यावसायिक आन्दोलन हो, हामी तोडफोड गर्ने किसिमबाट होइन, साङ्केतिक हाम्रो चाहिँ आन्दोलन हो, हामी बौद्धिक सेक्टर पनि हो, राष्ट्रपट्टि हामी जिम्मेवार व्यक्ति पनि हो, हामी संस्थागत हिसाबबाट जिम्मेवार पनि छौँ। हाम्रो व्यवसायीहरूले हाम्रो व्यवसाय सस्टेन हुनु पऱ्यो, हाम्रा श्रमिकहरू सस्टेन गराउनु पऱ्यो। भोलि विदेशी पर्यटक बढी आयो भने हाम्रा श्रमिकहरूले
विस्थापित हुनु पर्यो भने त समस्या छ नि त। श्रमिकहरूको कुरा गरौँ, यहाँले उठाइहाल्नु, श्रमिकहरूको अवस्था कस्तो छ? विस्थापित हुने अवस्थामा हो कि भइसकेको अवस्था हो? इमेजिन गर्नुहोस्, हामी ओनरहरू त विस्थापित हुन लागिसक्यौँ, श्रमिकहरूको हालत के होला? उहाँहरूको बच्चाहरूको स्कुल फी सिम्पल हेरौँ न, भाडाहरू रेन्टका कुराहरू हेर्नुहोस्, दैनिक लाइफ हेर्नुहोस्। हामीलाई त कमसेकम कसैले अनुरोध गर्यो भने अलिकति लोन माग्दा पनि कसैले दिन सक्छ, उधारै माग्यो भने भोलि दिउँला है भन्दा पनि मान्न सक्छ। त्यो श्रमिकहरूलाई मान्न सक्ला? इमेजिन गर्नुहोस् कति दुःखदायी पीडा छ। कति साथीहरू चाहिँ अप्ठ्यारो अवस्थाबाट अर्कोमा चाहिँ डाइभर्ट भएको छ। कति साथीहरू कुखुरा पालन गरेर गाउँतिर बस्नु भएको छ, कतिले बाख्रा पालन गरेर बस्नु भएको छ। त्यो जीविकोपार्जनको हिसाबले आफ्नो हिसाबले कति जिम्मेवारीबाट पन्ची दिनु भएछ उहाँहरूलाई, अलिकति छाता सङ्गठन दिएर हामीले गरेका छौँ। यो कुरो मैले भन्न चाहेँ, हामीले ट्रेकिङ गाइड साथीहरूलाई पर मन्थ 15,000 माछापुच्छ्रे ब्याङ्कसँग एउटा क्रेडिट कार्डको सुविधा पनि हामीले दिएका छौँ। साथीहरूले त्यो पनि उपभोग गर्नुभएको छ। कतिले चाहनु भएको छैन, कतिले चाहनु भएको छ र प्रयोग गर्नुभएको छ। र हाम्रा कम्पनीका साथीहरूले, केही साथीहरूले हाम्रा आफ्ना श्रमिक साथीहरूलाई आफ्नो ठाउँमा गएर खेतीपाती गर्दै गर भनेर उहाँहरूलाई बेसिक खर्चको रूपमा पनि पठाएको छ। हामी एग्रिकल्चर कन्ट्री पनि हो नि, विदेशी पर्यटक नआउनु जेलसम्मको लागि तिमीहरू यसरी सस्टेन पनि हो भनेर त्यो पनि मिलाएको छौँ हामीले। यो एउटा देश दर्शन भन्ने एउटा प्रोजेक्ट सरकारले, नेपाल सरकारले ल्याएको थियो। अब विदेशी पर्यटकहरू आउने अवस्था आएन, अब आन्तरिक पर्यटकहरूलाई नै मुभेबल गराएर हामीले चाहिँ अब पर्यटन व्यवसायलाई अलिकति चलायमान बनाउनुपर्छ भनेर एउटा देश दर्शनको प्रोजेक्ट ल्याएको थियो। यहाँ प्रत्यक्ष रूपमा पर्यटन व्यवसायसँग आबद्ध हुनुहुन्छ। त्यो देश दर्शन प्रोजेक्ट जुन छ त्यो अगाडि बढ्दै बढेन है नेपाल सरकारले त्यसलाई। यो बढेन, कुरो भयो, गतिविधि पनि अलिकति भयो भन्नाले व्यवसायिक गतिविधि होइन कि त्यसलाई फर्दर स्टेप जानलाई भयो, तर त्यसको इम्प्लिमेन्ट हुन सकेन। अब यो अर्थमा हामीले चाहेको के भने ट्रेकिङलाई त त्यसमा फाइदा छैन, किनभने हामी नेपालीहरू अरू अर्थमा फाइदा हुन्थ्यो। ट्रान्सपोर्टको बिजनेस हुन सक्थ्यो, रेस्टुरेन्ट, होटल, एयरलाइन्स, बसहरू त्यो हुन सक्थ्यो। ट्रेकिङ चाहिँ किनभने एकदम मैले चाहिँ त्यो चाहिँ बेनिफिट छैन। अनि हामीसँग त्यो नै हो। जन्म मान्नुहोस् तपाईँ नै नेपाली, अब अन्नपूर्ण के अरे थ्रोङला पास जान लाग्नुभयो, ए मेरो ठाउँ मेरो देश, मैले बस चिनेको छु अथवा गाडी चिनेको छु, तपाईँ आफै झोला बोकेर जानुहुन्छ, आफ्नो होटलमा बस्नुहुन्छ, आफ्नो गतिविधि गर्नुहुन्छ। हाम्रो ट्रेकिङलाई त्यति छैन, तर हुनुपर्ने ट्रेकिङ लागि पनि हो। एज अ ट्रेकर्स, एज अ पदयात्री भएर जाँदा मेरो देश नेपाल थ्रोङ पास भए पनि मलाई सबै थाहा नहुन सक्छ। जियोग्राफिकल अवस्था, होटल रेस्टुरेन्टको अवस्था, हिँडाइ डुलाइको अवस्था, माउन्टेनका इन्फर्मेसन, झरनाहरूको अथवा नेचुरल रिसोर्सेसहरूको चाहिँ इन्फर्मेसन थाहा नहुन सक्छ। तपाईँले एउटा पदयात्री भएर एउटा गाइड लिएर जानुभयो भने, एउटा ट्रेकिङ कम्पनी जोइन हुन सक्नुभयो, उसलाई तपाईँको बिजनेसको गभर्मेन्टलाई सेल्स ट्याक्स आयो, एउटा गाइड लिएर जानुभयो, उसको रोजगारी सिर्जना भयो, त्यहाँ तपाईँको इन्फर्मेसनको कमी भयो, त्यो गाइडले चाहिँ ब्याकअप गरेर तपाईँलाई इन्फर्मेसन दिने भयो। सेफ्टीका कुराहरू पनि छन्, सेफ्टीको आधारमा गाइडले पनि एडभाइस दिनुभयो, तपाईँलाई पनि गौरव हुनसक्छ। अब समग्रमा हामी अन्त्यतिर छौँ, समग्रमा फेरि फर्क्यौँ यो आन्दोलन। अब हामी यहाँहरूको चरणबद्ध होला, आन्दोलनका केही कार्यक्रमहरू होला, नेपाल सरकारले माग पुरा गरेन भने यहाँले कस्तो खालको आन्दोलन? अब यस्तो हुँदैछ, अब भोलि हाम्रो रिभ्यू मिटिङ छ, टानमै मैले बोलाएको छु सबै संस्थाका साथीहरूलाई, अध्यक्षज्यूहरूलाई भोलि रिभ्यू मिटिङलाई 11 बजे टानमै बोलाएको छु। हिजोको हाम्रो पत्रकार सम्मेलन कस्तो भयो, त्यसले कस्तो प्रभाव पर्यो परेन, सरकारले सोच्छ सोच्दैन र हामीले भनेका मागहरू पुरा हुन्छन् हुँदैनन्, अब विल सी। भोलि 11 बजे हामीले चाहिँ भएन भनेको एउटा सानो इमेजिन गरौँ न, यहाँको आन्दोलन कस्तो हुनेछ? हैन, भोलि भन्छौँ हामी रिभ्यू मिटिङले चाहिँ जे निर्णय गर्छ त्यो निर्णय हामी गर्न सक्छौँ। भोलि हाम्रा गाडी ट्रान्सपोर्टहरू रोडमा चाहिँ तपाईँको डेमोन्स्ट्रेसनको रूपमा चाहिँ हामीले चाहिँ घेराबन्दी गर्नुपर्ने अवस्था हुनसक्छ। हाम्रो सम्पूर्ण टुरिस्ट भेहिकलहरूले चाहिँ हामी घेराबन्दी पनि गर्न सक्छौँ हैन। अन्य किसिमका हामीलाई गतिविधि पनि के हुनसक्छ, भोलि हाम्रो रिभ्यू मिटिङबाट चाहिँ यो निर्णय हुनेछ। डेफिनेटली पनि सरकारले यसमा सुन्न जरुरी छ, सुन्नुपर्छ, सुन्छ भन्ने कुरामा विश्वास एकदमै हुनु जरुरी छ। किनभने सरकार साँच्चै नागरिक र पर्यटन व्यवसायप्रति उत्तरदायी हुने हो भने उहाँहरूले बुझ्नु जरुरी छ। किनभने यो हामीले मात्रै भने सम्पूर्ण इन्डस्ट्री चलिसक्यो, टुरिज्मलाई मात्रै कन्ट्रोल गरेर राख्ने त, अनि यत्रो आन्दोलन र तपाईँको गतिविधि गर्ने, त्यहाँ हामी कोभिड नहुने, नेपाल कोभिडबाट त फ्री त छैन नि त, वास्तवमा समस्या त हो नि त, अझै पनि छ। त्यो चाहिँ नहुने, जे गर्न पनि हुने, अनि विदेशी पर्यटक आउने बित्तिकै त्यो कोभिड सरिहाल्छ भन्ने होइन, त्यो त ठान्नु भएन नि त। त्यसलाई कसरी म्यानेज गर्ने, बरु तिमी विदेशी पर्यटक आउँदा यो प्रोटोकल फलो गरेर जाऊ है, सर्भिसहरू देऊ है, तिमीहरूले चाहिँ नेपालको चाहिँ नेगेटिभ म्यासेज जाने किसिमको काम गर्नुहुन्न है, यो गाइडलाइनमा बस्नुपर्छ। यदि यो गाइडलाइनमा बसेन र समस्या क्रिएट भयो भने तिमीलाई पनि यो समस्या सजाएर पेनाल्टी हुनसक्छ है, भोलि टुरिज्म इन्डस्ट्रीको बेइज्जत पनि हुनसक्छ भने सरकारले पनि हामीलाई त्यो किसिमको इन्स्ट्रक्सन गर्नु पऱ्यो र सरकारले त्यो वातावरण गराउनु पऱ्यो भन्ने हाम्रो
छ। अब भोलि रिभ्यू मिटिङबाट साथीहरूबाट के आवाज आउन सक्छ त्यसको लागि अब हामीले सक्ने किसिमबाट चाहिँ हाम्रा आफ्ना फर्दर गतिविधि जानेछ। हस्, यहाँले आन्दोलन गर्नुपर्ने अवस्था नआओस्। नेपाल सरकारले जसरी पर्यटन उद्योगलाई एउटा मापदण्डको रूपमा बोलेको छ त्यो लिखित रूपमा बनाओस् र यहाँको माग जे छ सक्नेसम्म सम्बोधन गरोस्। बिजनेस प्लस टेलिभिजनको अर्थ संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको पक्षबाट अथवा नेपालको समग्र पर्यटन उद्योग र व्यवसायको बारेमा तपाईँको मिडिया मार्फत दर्शक, पर्यटन व्यवसायी र नेपाल सरकारलाई पनि केही आफ्ना भनाइहरू चाहिँ जुन प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गरौँ नेपालमा पछिल्लो समय कोरोना पछिको जुन पर्यटन व्यवसाय छ, उद्योग छ, त्यो निकै धराशायी भइरहेको छ र विशेष गरी ट्रेकिङ जुन व्यवसाय छ त्यो त झनै धराशायी छ, किनकि ट्रेकिङ व्यवसायमा विदेशी पर्यटक नै महत्त्वपूर्ण अङ्गको रूपमा रहने गर्छन् र पछिल्लो समय अनअराइभल भिसाको पनि व्यवस्था छैन, नेपाल सरकारले रोकेको छ र विदेशी पर्यटकहरूलाई पनि एउटा क्वारेन्टिनमा बस्नुपर्ने बाध्यकारी सिचुएसन राखिएको छ। त्यो कारणले गर्दाखेरि पनि विदेशी पर्यटकहरू सहजै नेपाल आउने परिस्थिति छैन र पछिल्लो समय त नेपालको राजनीतिक घटनाक्रमको जुन स्थिति छ त्यो मेसेजले पनि विदेशी पर्यटकहरू नेपाल आउन सक्ने स्थिति नभएको जस्तो देखिन्छ। यो समग्र कुराहरूलाई नेपाल सरकारले अवश्य पनि मनन गर्नेछ र एउटा रोडम्याप बनाएर अघि बढ्नेछ भन्ने कुरामा हामी पनि विश्वस्त रहेका छौँ। अर्को कुनै विषयका साथमा अवश्य पनि हामी आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।